नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईँलाई आजको यस भिडियोमा क्लास टुवेल्भको इकोनोमिक्स सब्जेक्ट अन्तर्गत कुन च्याप्टरमा कति मार्क्सका क्वेसन आउँछन् र क्वेसन कुन प्याटर्नमा आउँछन्, हामीले कुनै च्याप्टर पढाउन छुट्याइयो भने पनि हामीले क्वेसन एटेम्प गर्न पाइन्छ कि पाइँदैन, क्वेसन अरमा आउँछ कि आउँदैनन्, आयो भने कुन च्याप्टरबाट आउँछन्, यी हरेक क्वेसनको समाधान गरिदिनेछौँ। र तपाईँलाई कुन च्याप्टरलाई बढी फोकस दिने त्यसको लागि इम्पोर्टेन्ट च्याप्टरहरू पनि बनाइदिनेछौँ। लङ क्वेसन कुन च्याप्टरबाट, भेरी सर्ट कताबाट, सर्ट कताबाट, यी सबै डिटेलमा बुझाउनेछौँ। यो भिडियो हेरे पछाडि इकोनोमिक्सको तयारी गर्न कुनै पनि समस्या पर्ने छैन। र सँगसँगै हामीले अगाडिको एउटा भिडियोमा इकोनोमिक्सका हरेक च्याप्टरबाट आउन सक्ने इम्पोर्टेन्ट क्वेसनको पनि भिडियो बनाइदिएको छौँ, त्यो भिडियो पनि गएर हेर्नुहोला। अब आउनुहोस् ढिला नगरी यो टपिक सुरु गरौँ। क्लास टुवेल्भ इकोनोमिक्स है, कक्षा बाह्र अर्थशास्त्र हाम्रो। हामीले क्लास टुवेल्भको इकोनोमिक्समा हामीले विभिन्न भागमा विभाजन गरेको छौँ। यो हामीलाई बेसिक इकोनोमिक्स हो, यो च्याप्टर वान बेसिक इकोनोमिक्स हो। त्यस पछाडि च्याप्टर टूदेखि च्याप्टर फाइभसम्म हाम्रो माइक्रो इकोनोमिक्स हो। च्याप्टर सिक्सदेखि च्याप्टर एटसम्म हाम्रो माइक्रो इकोनोमिक्स हो। त्यस पछाडि च्याप्टर नाइन भनेको डेभलपमेन्ट इकोनोमिक्स हो। त्यहाँबाट च्याप्टर 10, 11, 12 भनेको हाम्रो नेप्लिज इकोनोमी हो। र 13, 14, 15 र 16 चारवटा च्याप्टर भनेको हाम्रो स्टाटिस्टिक हो। भने चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, जम्मा छवटा भागमा विभाजन गरिएको छ। छवटा भागको इकोनोमिक्स प्लस स्टाटिस्टिक छ हामीलाई। पछाडिको हिसाब भनेको च्याप्टर 13-16 हाम्रो स्टाटिस्टिक तथ्याङ्कशास्त्रसँग सम्बन्धित छ। अब हेर्नुहोस्, च्याप्टर नम्बर वानमा छ हामीलाई बेसिक कन्सेप्ट अफ इकोनोमिक्स एन्ड एलोकेसन अफ रिसोर्सेस है, अर्थशास्त्रका आधारभूत अवधारणा र साधनहरूको बाँडफाँड भन्ने छ। यो च्याप्टरबाट जम्मा 6 मार्क्सको क्वेसन आउँछ। एउटा भेरी सर्ट क्वेसन, क्वेसन नम्बर वानमै आउँछ। एउटा क्वेसन नम्बर वानमा भेरी सर्ट क्वेसन। त्यस पछाडि हामीलाई ख्याल गर्नुहोस् क्वेसन कुन प्याटर्न आउँछ, 1-11 ग्रुप ए भेरी सर्ट क्वेसन, अनि ए 12 क्वेसन नम्बर 12-19 हामीलाई 19 ग्रुप बी 5 नम्बर एउटा क्वेसन, 20, 21, 22, 20-22 ग्रुप सी 8 नम्बर एउटाको क्वेसन हो। हामीलाई च्याप्टर नम्बर वानबाट एउटा 1 नम्बर गोटा क्वेसन आउँछ क्वेसन नम्बर वानमै, अर्को भेरी सर्ट क्वेसन 1 नम्बरमा आएपछि अर्को सर्ट क्वेसन 5 नम्बरमा अर्को क्वेसन आउँछ क्वेसन नम्बर 12मा। क्वेसन नम्बर 12 र क्वेसन नम्बर 1 भनेको च्याप्टर नम्बर 1बाट। र एउटा कुरा ख्याल गर्नुहोस्, हामीलाई च्याप्टर नम्बरको मैले 1को इम्पोर्टेन्ट क्वेसन पनि लेखाइदिइसकिरहेको छु, अगाडिको भिडियोमा हेर्नुहोला। र तपाईँले यो च्याप्टर नम्बर 1मा के फाइदा छ भन्दाखेरि, च्याप्टर नम्बर 1बाट दुईवटा क्वेसन सोध्छ, एउटा मात्रै गर्नुपर्छ। क्वेसन नम्बर 12मा ग्रुप बीको पहिल्यै क्वेसनमा च्याप्टर नम्बर 1बाट आउने क्वेसन नम्बर 12मा दुईवटा क्वेसन सोध्छ, अरमा एउटा मात्रै गर्नुपर्छ। कति मजा, कति मिठो है। ल, एउटा फाइदा यही हो। अब च्याप्टर नम्बर 2 मार्केट एन्ड रेभिन्यू कर बजार तथा आयरेखा, च्याप्टर नम्बर 3मा कस्ट कर लागत रेखा, च्याप्टर नम्बरमा थ्योरी अफ प्राइस एन्ड आउटपुट डिटर्मिनेसन मूल्य तथा उत्पादन निर्धारणको सिद्धान्त, र च्याप्टर नम्बर 5 फ्याक्टर्स प्राइसिङ उत्पादनका साधनहरूको निर्धारण। यति जम्मा 2-5 नम्बरसम्म यो जम्मा 4 च्याप्टर माइक्रो इकोनोमीसँग सम्बन्धित छ। यो 4 च्याप्टरबाट जम्मा 24 मार्क्सको आउने हो, 24 मार्क्सको जम्मा आउने हो। आउँदाखेरि च्याप्टर नम्बर टूबाट हामीलाई एउटा 5 नम्बरको फिक्स आउँछ, मार्केट एन्ड रेभिन्यू करबाट न्युमेरिकल अथवा थ्योरी, मैले इम्पोर्टेन्ट क्वेसन लेखाइदिएको छु। च्याप्टर नम्बर 3 कस्ट करबाट एउटा क्वेसन 100% फिक्स, कि त 8 मार्क्स कि त 5 मार्क्स हो, कि 8 कि 5। र थ्योरी अफ प्राइस एन्ड आउटपुट डिटर्मिनेसनबाट पनि एउटा क्वेसन फिक्स, कि 5 कि 8। र अर्को हामीलाई फ्याक्टर प्राइसिङबाट 5 मार्क्सको एउटा क्वेसन फिक्स। अब भन्नुहोस् न, हेर्नुहोस् है, हामीलाई यहाँबाट यो जम्मा 2 हामीलाई 5 तिनवटा च्याप्टरबाट 5 नम्बरको एउटाको आउँछ, एउटा च्याप्टरबाट 8 आउँछ। 8 आउने सम्भावना चाहिँ 3 र 4 मध्येबाट एउटा क्वेसन 5 एउटा 8 आउँछ। 3 आयो भने 4 5 आउँछ, 4 आयो भने 3 5 आउँछ, यसरी आउँछ। यसरी बुझ्नुहोस् ल, 4 च्याप्टर मध्येबाट 3 च्याप्टरबाट 1 5 नम्बरको एउटाको, एउटा च्याप्टरबाट 8 नम्बरको एउटाको आउँछ। आउँदाखेरि क्वेसन, अनि एउटा भेरी सर्ट क्वेसन एउटा आउँछ, भेरी सर्ट क्वेसन 2 अथवा 3 नम्बरबाट 2 अथवा 3मा क्वेसन नम्बर 2 अथवा 3को एउटा क्वेसन आउँछ भेरी सर्ट क्वेसन। भेरी सर्ट क्वेसन एउटा क्वेसन नम्बर 2मा आउँछ एउटा। त्यहाँबाट यहाँबाट आउने 4 क्वेसन भनेको 3 क्वेसन नम्बर 13, क्वेसन नम्बर 14 र क्वेसन नम्बर 15मा 5 नम्बरको 3 आउँछ, 13, 14, 15 आउँछ। अनि एउटा लङ क्वेसन चाहिँ 4 अथवा 3 अथवा 4 भेरी लङ क्वेसन चाहिँ 8 नम्बरको चाहिँ हामीलाई क्वेसन नम्बर 20मा आउँछ। लङ क्वेसनको पहिलो क्वेसन हाम्रो यहाँ माइक्रो इकोनोमिक्सबाट हुन्छ, बुझ्नुभयो यति है। यसबाट कुनै पनि क्वेसन अरमा हुँदैनन्, कुनै पनि क्वेसन अरमा हुँदैनन्। अब हामी माइक्रोमा जान्छौँ, च्याप्टर 6, 7 र 8 ब्याङ्किङ सिस्टम एन्ड मोनिटरी पोलिसी, गभर्मेन्ट फाइनान्स र इन्टरनेसनल ट्रेड, यतिबाट हामीलाई जम्मा 15 मार्क्सको आउँछ। 15 मार्क्सको आउँदा एउटै 3 मध्येबाट एउटा क्वेसन लङ क्वेसनमा आउँछ 8 मार्क्सको,
एउटा क्वेशन ग्रुप बी मा आउँछ 5 मार्क्स हो 13 मार्क्स भयो अनि भेरी सर्ट क्वेशन दुईटा आउँछ भेरी सर्ट क्वेशन यो तीनटै मध्येबाट भेरी सर्ट क्वेशन दुईटा आउँछ क्वेशन नम्बर 3 र क्वेशन नम्बर 4 बाट 4 मा आउँछ यो तीनटै मध्येको दुईटा क्वेशन तीनटा च्याप्टरको दुईटा च्याप्टरबाट एक एकवटा क्वेशन भेरी सर्ट क्वेशन आउँछ क्वेशन नम्बर 3 र क्वेशन नम्बर 4 मा एक एकवटा है इम्पोर्टेन्ट क्वेशन मैले भनिदिएको छु मैले अब यहाँ भनिन त्यसपछि हामीले यहाँबाट आउने तीनटा मध्येबाट एउटा क्वेशन आउँछ 5 नम्बर एउटाको क्वेशन नम्बर 16 मा आउँछ तीनटा मध्ये जुन च्याप्टरबाट नै आउन सक्छ है जुन च्याप्टरबाट पनि एउटा क्वेशन आउँछ एउटा क्वेशन चाहिँ लङ क्वेशन आउँछ क्वेशन नम्बर 21 मा क्वेशन नम्बर 21 मा आउँछ लङ क्वेशन यसबाट पनि हामीलाई अरमा अप्सन आउँदैन अब ख्याल गर्नुहोस् यो तीनटा च्याप्टरबाट चाहिँ भेरी सर्ट क्वेशन दुईटा आयो अनि हामीलाई लङको लागि चाहिँ 5 नम्बर कोटाको एउटा च्याप्टरबाट आउँछ 8 नम्बर कोटाको एउटा च्याप्टरबाट आउँछ जहिले पनि एउटा वर्ष चाहिँ एउटा च्याप्टर खाली रहन्छ तीनटा च्याप्टर मध्येबाट लङ क्वेसन 5 र 8 मा जम्मा दुईटा क्वेसन आउने हो एउटा 5 को एउटा 8 को एउटा 5 को यहाँबाट आयो भने 8 को यहाँबाट तपाईँ यहाँबाट आउन सक्छ एउटा च्याप्टर खाली रहन्छ भनौँ न जे भन्यो एउटा सालमा एउटा च्याप्टरको क्वेसन खाली रहन्छ है लैति भयो अब हामी जान्छौँ च्याप्टर नम्बर 9, 10, 11 यो तीनटा भनेको हाम्रो 9, 10, 11 भनेको हामीलाई सरी क्वेसन नम्बर 9 भनेको चाहिँ डेभलपमेन्ट इकोनोमीमा पर्छ डेभलपमेन्ट इकोनोमिक्समा पर्छ है विकास अर्थशास्त्रमा पर्छ पोभर्टी इनइक्वालिटी अनइम्प्लोइमेन्ट र ह्युमन रिसोर्स यही चारै शीर्षकसँग बसेको छ पोभर्टीसँग सम्बन्धित इनइक्वालिटीसँग सम्बन्धित अनइम्प्लोइमेन्ट र ह्युमन रिसोर्ससँग सम्बन्धित छ यसबाट 6 मार्क्सको आउँछ एउटा भेरी सर्ट क्वेसन एउटा आउँछ क्वेसन नम्बर 5 मा भेरी सर्ट क्वेसन थ्योरी र यसबाट आउने अर्को क्वेसन भनेको 5 नम्बरमा आउँछ क्वेसन नम्बर 17 मा एउटा क्वेसन आउँछ यो च्याप्टरको पनि इम्पोर्टेन्ट मैले लेखाइदिइसकेको छु है अब क्वेसन नम्बर च्याप्टर नम्बर 10, 11, र 12 यो तीनवटा च्याप्टर भनेको हामीलाई नेपाली इकोनोमी हो नेपाली इकोनोमीबाट यहाँबाट जम्मा 16 मार्क्सको आउँछ 16 मार्क्सको आउँछ 16 मार्क्स तिनवटा च्याप्टर छ तिनवटा च्याप्टरबाट हामीलाई एउटा 16 मार्क्समा आउँदै गर्दाखेरि हामीलाई हेर्नुहोस् है तिनवटा क्वेसन भेरी सर्टमा आउँछ यो तिनवटा च्याप्टर मध्येबाट नेपाली इकोनोमिक्सको 10, 11, 12 मध्येमा तिनवटा च्याप्टर भेरी सर्टमा आउँछ क्वेसन नम्बर 6, 7, 8 मा तिनवटा क्वेसन भेरी सर्टमा आउँछ जुनबाट पनि आउँछ जुनबाट पनि आइदिन सक्छ अब अथवा हरेक एक एकवटा च्याप्टरबाट एक एकवटा पनि आउन सक्छ सस्टेनेबल डेभलपमेन्ट गोल्स यो क्वेसन च्याप्टर नम्बर 12 चाहिँ प्राय 1 मार्क्सकै आउँछ क्वेसन नम्बर 8, 13, 7 कता आइदिन्छ यसको चाहिँ प्राय 1 मै आउँछ अनि क्वेसन नम्बर च्याप्टर नम्बर 10 र 11 है नेपालीज फरेन ट्रेड एन्ड फरेन इम्प्लोइमेन्ट र डेभलपमेन्ट प्लान इन नेपाल यसबाट चाहिँ हामीलाई लङमा दुईवटा के अरे 5 एउटा 5 को एउटा 8 को आउँछ आउँदाखेरि है हेर्नुहोस् है प्राय हामीलाई 8 मा आउने सम्भावना चाहिँ यो क्वेसन नम्बर च्याप्टर नम्बर 10 कै हो च्याप्टर नम्बर 10 को बढी 8 मा आउन सक्ने सम्भावना छ च्याप्टर नम्बर 10 बाट 8 मा आयो भने 11 बाट डेभलपमेन्ट प्लान इन नेपालबाट 5 मा आउँछ दुईवटा क्वेसन त कम्पलसरी हो एउटा 5 यसबाट 8 मा आयो भने यसमा 5 कोही बेला इनकेस यसबाट हामीलाई डेभलपमेन्ट प्लान इन नेपालमा 8 बाट आयो भने 10 च्याप्टर नम्बर 10 बाट 5 मा आउँछ तर त्यस्तो हुँदैन 10 बाट च्याप्टर नम्बर 10 बाट चाहिँ हामीलाई 8 मार्क्सको लागि राख्नुहोस् च्याप्टर नम्बर 11 मा 5 मार्क्सको है अनि तिनटैबाट एक एकवटा क्वेसन चाहिँ हामीलाई के को लागि आउँछ भेरी सर्ट क्वेसन आउँछ ल प्राय 12 को चाहिँ हामीलाई भेरी सर्टमै आउला लङमै आइहाल्यो भने त्यही टपिक्सभित्रको 5 नम्बरमा आइदिन्छ ल भइहाल्यो च्याप्टर नम्बर 10 बाट चाहिँ हामीलाई लङमा 8 मा आउँछ अब आउँदै गर्दा एउटा 5 मा एउटा 8 मा आउँदै गर्दाखेरि भेरी सर्ट 3टा 6, 7, 8 मा आउँछ अनि 5 नम्बर एकवटाको आउँदाखेरि क्वेसन नम्बर 18 मा आउँछ क्वेसन नम्बर 18 मा थ्योरी आउँछ प्राय 11 बाट र हामीलाई लङ क्वेसन आयो भने चाहिँ यहाँबाट च्याप्टर नम्बर 10 बाट हामीलाई क्वेसन नम्बर 22 मा आउँछ तर 22 मा एउटा कुरा ख्याल गर्नुहोस् यसबाट 2टा क्वेसन आउँछ अरमा आउँछ एउटा गर्नुपर्छ च्याप्टर नम्बर 10 बाट हामीलाई 2टा क्वेसन आउँछ क्वेसन नम्बर 22 को 2टा क्वेसन आउँछ अरमा आउँछ 2टा दिन्छ 2टा मात्रै एउटा मात्रै गर्नुपर्छ तपाईँले अनि कोही कोही बेला झुकेर फेरि तपाईँले हामीलाई 8 मा यहाँ आउँदाखेरि अर्को भनेको फेरि कोही बेला चाहिँ जस्तै हामीलाई यहाँबाट आउने त क्वेसन 22 मै हो 2टा आउँछ 2टा मात्रै एउटा गर्ने कोही बेला यसको चाहिँ एउटा मात्रै दिएर फेरि यतापट्टिबाट हामीलाई यो म्याक्रो इकोनोमिक्सबाट 2टा दिएर 2टा मध्येबाट एउटा गर्नुपर्ने आउनसक्छ भन्न खोजेको लङ क्वेसन 8 नम्बर एउटाको 3टा क्वेसन मध्येमा एउटा क्वेसन चाहिँ छानेर गर्नुपर्ने हुन्छ 2टा क्वेसन दिन्छ 2टा मध्येमा एउटा गर भन्छ एउटा क्वेसनलाई चाहिँ है ल प्राय 10 मा एक क्वेसन नम्बर 22 मा आउँछ त्यसको त्यसरी आउँछ अब हामीलाई आयो क्वेसन नम्बर 13, 14, र 15 हाम्रो स्टाटिस्टिकसँग सम्बन्धित 16 नै भनौँ न 16 नै 13 देखि 16 हाम्रो स्ट्याटिस्टिकसँग सम्बन्धित छ त्यति मध्येबाट आउँदाखेरि 13, 14, 15 यति मध्येबाट प्राय 13, 14 चाहिँ हामीलाई केबाट आउँछ भेरी सर्ट क्वेसन आउँछ स्ट्याटिस्टिकको 3टा क्वेसन क्वेसन नम्बर 9, 10, र 11 है स्ट्याटिस्टिकको कन्सेप्ट त्यसको डाटा कलेक्सनहरूसँग सम्बन्धित चाहिँ 13, 14, 15 चाहिँ हामीलाई क्वेसन नम्बर 9, 10, 11 भेरी सर्ट क्वेसन 3टा क्वेसन आउँछ अनि यहाँबाट हामीलाई 15 हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्ने छ च्याप्टर नम्बर 15 मा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने
त्यहाँबाट आउँछ हामीलाई 5 मार्क्सको एउटा आउँछ, 5 मार्क्सको ग्रुप बीमा आउँछ च्याप्टर क्वेसन नम्बर 19 मा, र हामीलाई फेरि क्वेसन नम्बर 19 पनि अरमा आउँछ क्या, दुईवटा क्वेसन दिन्छ, एउटा यहाँबाट स्ट्यान्डर्ड डेभिजनहरू निकाल्ने आउँछ क्वेसन नम्बर 15बाट, र अर्को क्वेसन नम्बर च्याप्टर नम्बर 16 को इन्डेक्स नम्बर है, च्याप्टर नम्बर 16 को इन्डेक्स नम्बर छ, त्यो इन्डेक्स नम्बर पनि 5 नम्बर 5 मार्क्सकै आउने तर अरमा आउने हो, भने खोजेको स्ट्यान्डर्ड डेभिजन च्याप्टर 15 को स्ट्यान्डर्ड डेभिजन र च्याप्टर नम्बर 16 को इन्डेक्स नम्बर दुईवटा मध्येमा एउटा गर्नुपर्छ, त्यो क्वेसन नम्बर 19 मा दिएको हुन्छ, 19 नम्बरको दुईवटामा एउटा गर्ने हो ल सर। हरेक च्याप्टरको क्वेसनको प्याटर्न यसरी आउने भयो है। ल हेर्नुहोस् त, हामीलाई जम्मा यहाँ 11 वटा भेरी सर्ट क्वेसन, 11 वटा कुकुनु कहाँ कहाँबाट कति कतिवटा आउने भन्ने कुरा मैले सबै सरलक्क भनिहालेँ है। ग्रुप बीमा आउँदाखेरि क्वेसन नम्बर पहिलो च्याप्टर एउटा, क्वेसन नम्बर 12 मा, त्यहाँबाट माइक्रो इकोनोमिक्समा 2 देखि 5 नम्बरको च्याप्टरबाट 2 को 5 को अनि 3 को र 4 को मध्येबाट एउटा आउँछ, 3 क्वेसन 13 14 15 भनेको माइक्रोबाट आउँछ, 2 3 4 5 त्यही माइक्रो मध्येको एउटा क्वेसन 3 अथवा 4 मध्येबाट एउटा 8 मार्क्ससम्म आउँछ है, 2 च्याप्टरमध्ये एउटाबाट 8 मार्क्ससम्म आउने हो। माइक्रो इकोनोमिक्स भनेको हामीलाई 6 देखि 8 सम्मको च्याप्टर हो, त्यसमा हामीलाई एउटा ग्रुप बीमा आउँछ, एउटा ग्रुप सीमा आउँछ, ग्रुप बीमा आउँदाखेरि हामीलाई त्यही 3टामध्ये कुनै एउटा च्याप्टरको आउँछ, अनि अर्को ग्रुप सीमा आउँछ, भेरी सर्ट क्वेसन पनि 2टा आउँछ 3 नम्बर र 4 नम्बरको, डेभलपमेन्ट इकोनोमिक्सबाट एउटा ग्रुप बीमा आउँछ भइहाल्यो, एउटा ग्रुप एमा आउँछ भइहाल्यो, 17 नम्बर र क्वेसन नम्बर 5 मा आउँछ, नेपाली इकोनोमिक्सबाट 16 मार्क्सको जम्मा आउने हो, 3टा भेरी सर्ट क्वेसन, एउटा लङमा क्वेसन नम्बर 18 मा, अनि एउटा 22 नम्बरमा आउने हो होइन। यो पनि सजिलो छ नि त, यहाँबाट त्यही प्रायः ट्युबवेलबाट भेरी सर्टमा एउटा आउँछ, यही 2टाबाट आउने हो भइहाल्यो भनिहाल्यो, अरू न्युमेरिकल यसरी आउँछ। अब न्युमेरिकल आउँदाखेरि कति मार्क्सको आउँछ भन्दै गर्दाखेरि, न्युमेरिकल आउँदाखेरि हामीलाई यहाँ हामीलाई यो स्ट्याटिस्टिक्समध्येमा 15 वटा च्याप्टर 15 र 16 मध्ये 2टामध्येबाट एउटा गर्नुपर्छ। अब एउटै मात्रै हिसाब गऱ्यौँ, क्वेसन नम्बर 19 मा 5 मार्क्सको न्युमेरिकलै आउँछ है, लङ क्वेसन 3टामध्येमा एउटा न्युमेरिकल आइदिन सक्छ, च्याप्टर नम्बर 3बाट लङ आयो भने न्युमेरिकल आउने हो, च्याप्टर नम्बर 3बाट लङ आयो भने न्युमेरिकल आउने हो, 5 8 13 भयो, अनि ग्रुप बीमा एउटा हामीलाई च्याप्टर 2बाट पनि आयो भने लगभग एउटा न्युमेरिकल आइदिन्छ, 13 5 18 भयो, लगभग 20 21 मार्क्सको हाराहारीमा तपाईँको न्युमेरिकल आउँछन्, बाँकी भएको थ्योरी आउँछ ल। यसलाई पनि मजाले ख्याल गर्नुहोला समय दिँदाखेरि, अब थ्योरी जस्तै 5 मार्क्सको थ्योरी लेख्नु, हिसाबको त जति लेख्नै पर्ने प्रोसेस प्रक्रिया भइहाल्छ, थ्योरी लेख्दाखेरि चाहिँ तपाईँलाई जस्तै 5 मार्क्स लेख्यो भने चाहिँ कम्तीमा पनि एउटा, जस्तै हामी एउटा पढ्न 1 पेज हुन्छौँ नि, त्यसमा कम्तीमा पनि 1 पेज चाहिँ भरिएर अलिकति बढी लेखिदिनु होला है 5 मार्क्सको लेख्दाखेरि। 8 मार्क्समा त अलिकति लामै 2 पेजभन्दा अलिकति बढीले नै लेख्नुपर्छ, अनि ख्याल गर्नुपर्छ तपाईँले, जस्तै तपाईँले 5 मार्क्सको लागि पोइन्ट लेख्नु पायो भने बरु थोर थोरै डिल गरिदिने तर 5 वटा पोइन्टै लेखिदिनुहोस्, अनि 8 मार्क्सको लागि लेख्दाखेरि बरु डिल थोर थोरै गर्नु तर 8 वटै पोइन्ट लेखिदिनुहोस्, त्यसो गर्दाखेरि 5 मा 5 8 मा 8 आइदिन सक्छ, 5 वटा 5 मार्क्समा पोइन्ट राम्रो लेखिदिनु भयो तर 4 मात्रै डिल गर्नुभयो भने 5 मा 4 आउँछ, यसरी हुन्छ है। ल मजाले तयारी गर्नु होला इकोनोमिक्सको, तपाईँलाई यसमा कुनै पनि समस्या छैन, र इक्जाममा आउँदाखेरि सुरुमा ग्रुप एकोलाई छोडिदिनु, ग्रुप एकोलाई सुरुमा नगर्नु है, ग्रुप एकोलाई सुरुमा नगर्नु कि ग्रुप बी अथवा ग्रुप सीबाट सुरुमा सुरु गर्नु है, अनि सुरु गर्दाखेरि आउने आउने क्वेसन सुरुमा गर्नु, सुरुमै केरेमेटवाला नगर्नुहोस्, केरेमेटवाला गर्ने बित्तिकै ए यसले त चोरेर लेख्यो कि क्या हो, सारेर लेख्यो कि क्या हो, सार्दा सार्दै उल्टो सारेछ अनि केरेमेट भएछ भन्ने त्यस्तो एउटा थट त्यो कपी चेक गर्ने व्यक्तिलाई चाहिँ सरलाई चाहिँ त्यस्तो साइकोलोजिकल त्यो इफेक्ट पर्न सक्छ होइन। त्यही भएर सुरुमा चाहिँ ह्यान्ड राइटिङ पनि अलिकति राम्रै राम्रोसँग लेखिदिनुहोस्, पोइन्ट पनि क्लियर, शब्दहरू पनि क्लियर बनाएर होइन, आउने आउने मजाले राम्रो गर्दै गर्दै जानुभयो भने अनि पछाडिको चाहिँ अलिअलि अलिअलि कमाउने अलि पछाडि पार्नुहोस्, सुरुदेखि नै ए यो त ट्यालेन्ट रहेछ राम्रो रहेछ भन्ने नै त्यो पढ्दै जान्छ मनमा, पढ्दै गइसके पछाडि मार्क्स राम्रो राम्रो दिँदा दिने ए अलिकति त बिग्रिहाल्छ नि त्यो त दिउँ न भन्ने पर्छ क्या, त्यस्तो आवाज पर्छ, भाव त्यस्तो आउँछ, म पनि कपी काट्दाखेरि मलाई पनि अलिअलि त्यस्तै नै पर्छ होइन। अनि कतिपय मान्छेले चाहिँ एउटै सब्जेक्टको चाहिँ इङ्ग्लिस र नेपालीबाट गर्न पाइन्छ कि पाइँदैन, एउटा क्वेसन इङ्ग्लिस अर्को क्वेसन नेपालीबाट गर्न पाइन्छ कि पाइँदैन भन्दाखेरि त्यस्तो सोधिरहेको हुन्छ, सकेसम्म चाहिँ नेपाली मिडियमले नेपालीमा लेख्नुहोस्, इङ्ग्लिस मिडियमले इङ्ग्लिसमै लेख्नुहोस्, अनि तपाईँले अब त्यस्तो इनकेस एउटा इङ्ग्लिसमा लेखेर अर्को नेपालीमा लेख्यो भने पनि असर चाहिँ पर्न चाहिँ पर्दैन है, त्यसलाई मार्क्स काट्न मिल्दैन, असर चाहिँ पर्दैन, सकेसम्म चाहिँ आफ्नो आफ्नै मिडियमबाट लेख्नुहोस् मिडियमबाट है। ल यसरी छ इक्जाम आउन आँटो, राम्रोसँग तयारी गर्नुहोला, इम्पोर्टेन्ट क्वेसन हरेक मैले बनाइदिएको छु, र यी हरेक च्याप्टरका इम्पोर्टेन्ट क्वेसनको सोल्युसनको भिडियो पनि आएको छ, प्लेलिस्टमा जानुहोस् हेर्नुहोला, राम्रो तयारी गर्नुहोला भन्दै यो पार्टबाट म बिदा हुन चाहन्छु, नमस्ते।